उदयपुरमा माध्या सङ्क्रान्ति तथा हुर्रा महोत्सव धुमधामले मनाइएको छ। शनिबार जिल्लाको सदरमुकाम गाईघाटमा उदयपुरका मगर समुदायहरूले माध्या सङ्क्रान्ति तथा हुर्रा महोत्सव धुमधामका साथ मनाएका हुन्। जिल्लाको नेपाल मगर सङ्घ त्रियुगा नगर कमिटीको आयोजनामा उदयपुरका मगर समुदायले वृहत सांस्कृतिक कार्यक्रम गरेर हुर्रा नाच महोत्सव मनाएका हुन्। महोत्सवमा मगर समुदायको आफ्नो मौलिकता झल्काउने वेशभूषा संस्कार संस्कृति सहित बाक्लो संख्यामा उपस्थित भएका थिए। कलाकारहरूले आफ्नो समुदायको मौलिक नाच मारुनी हुर्रा झ्याउरे कौडा लगायतका नृत्यहरू प्रस्तुत गरेका थिए। त्रियुगा नगरपालिका चार बगाहामा भएको कार्यक्रममा राष्ट्रिय कलाकार तथा गायक शिव थापा मगर, सूर्य पूर्व छाने मगर, अमृता लुङ्गेली मगर लगायत स्थानीय कलाकारहरूले गायन तथा नृत्य प्रस्तुति गरेका थिए। कार्यक्रममा त्रियुगा नगरपालिकाका नगर प्रमुख वसन्त कुमार बस्नेत तथा उपप्रमुख महेश्वरी राईलाई अभिनन्दन समेत गरिएको थियो।